झापा न्यूज टीवी को पहल में झापाली एक चेली कुबेतबाट उद्धार गरिएको छ। को हुन् त ती चेली? यी हुन् आर्थिक अवस्था अत्यंत दयनीय भएकी झापा भद्रपुर दसकी 26 वर्षीय विमला चौधरी मेचे। सुंदर भविष्य को कल्पना बुनेर वैदेशिक रोजगार में जाने निदो गरी राहदानी बनाइन्। गरिबीले पिल्सिएर आजित बनेको दैनिकीलाई सहज बनाउन स्थानीय एक एजेन्टको लहिलहिमा लागेर प्रदेश जाने सोच बनाइन्। एक छोरा र एक छोरीको आमा समेत रहेकी विमलाले घरमा सासू र श्रीमानसँग आफू विदेश जाने विषयमा सरसल्लाह गरिन्। श्रीमान रोशन चौधरी घर निर्माण गर्ने राजमिस्त्री काम गर्छन् भने विमला चिया बगानमा चिया मजदुरको रूपमा काम गर्दै आएकी थिइन्। दुवैजनाले कमाएको पैसाले खाना लाउन पनि दुःखले मात्र पुग्थ्यो, तर बालबच्चा दुख बिराम हुँदा धेरै गाह्रो हुन्थ्यो। अनि यी कलिला छोराछोरीको पढाइसँगै उज्जवल भविष्य बनाउन पनि विदेशी बाहेक अरू विकल्प रहेन। श्रीमान र आफू पनि साधारण लेखपढ मात्र भएकोले जागिर खाने कुरै भएन। अनि स्थानीय एजेन्टले फ्री भिसा फ्री टिकटमा कुवेत पठाइदिने भएपछि आफू कुवेततर्फ गएको उनले बताइन्। गएको श्रावण 14 गते जान सफल भएको पनि विमलाले बेली विस्तार सुनाइन्। कुवेत पुगेपछि उनलाई थाहा भयो कि आफू बेचिएको। त्यहाँ एक अफिसमा करिब एक हप्ता राखेपछि आफूलाई एक घरमा खदमाको कामको लागि पठाइयो। तर त्यस घरमा आफूलाई दुर्व्यवहार गर्न थालेपछि असुरक्षित महसुस भएकोले पुनः अफिसमा नै फर्किएको र त्यहाँ पनि मानसिक र शारीरिक यातना दिने गरेको दुखेसो सुनाइन्। फेरि एक हप्तापछि अर्कै घरमा 120 केडीमा पठाइयो। तर त्यहाँ 4 दिन मात्र काम गरेपछि आफ्नो सिजर गरेको घाउ दुख्न थाल्यो अनि काम गर्न सकिन र पुनः अफिस फर्के। फेरि मानसिक यातना खेप्नु पर्यो उनले सुनाइन्। अति नै भए पश्चात कुवेत आएको 22 दिनपछि झापा न्यूज टिभीसँग सम्पर्कमा आउन सफल भए अनि आफ्नो समस्या सबै सुनाए। अनि म यही मिडियाको मार्फत घर फर्कन सकेको उनले सबै दुखेसो सुनाइन्। मेरो लागि कहाँ के गर्नुभयो, के गर्नुपर्ने यही मिडियाले गर्यो। अनि कुवेत गएको 1.5 महिनापछि सकुशल घर आउन सके। म यहाँ आउनुको श्रेय झापा न्यूज टिभी युट्युब च्यानललाई दिन चाहन्छु। अब उपरान्त फ्री भिसा फ्री टिकटको प्रलोभनमा कहिले विदेश नजाने र अरूलाई पनि यस्तो प्रलोभनमा विदेशिँदा अत्यन्त सकस हुने सुझाव दिन्छु उनले भनिन्। विमलाको अबको नेपाल बसाई उज्जवल रहोस्, हाम्रो शुभकामना। 2 लाख रुपियाँ लाग्ने भएको थियो। जसरी उहाँ हाम्रो सम्पर्कमा आइसकेपछि हामीले एजेन्टहरूसँग सम्पर्क गऱ्यौँ र एजेन्टहरू काठमाडौँबाट हामीलाई नै भेट्न झापा आउनुभयो। झापा दिल्लीले आएर भेट्यौँ अनि दोस्रो एजेन्टकोमा पहिलो एजेन्टकोमा हामी गएर सबै भेटेपछि चाहिँ उहाँलाई केही खर्च यहाँबाट एजेन्टहरूले फेरि त्यो पैसा उठाएर टिकटको पैसाहरू सबै कुरा पठाएर चाहिँ सकुशल उहाँ आउनुभएको छ हामीहरूको पहलमा। तपाईँ के भन्न चाहनुहुन्छ यसै मिडिया मार्फत कस्तो व्यक्तिहरूलाई चाहिँ नेपालबाट विदेश जानको लागि तपाईँ भन्न चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ अन्यहरूलाई चाहिँ? अन्यहरूलाई के भन्न तपाईँ चाहनुहुन्छ यहाँ अब जानेहरूलाई चाहिँ? कस्तो काममा तपाईँहरू जानु होइन, घरको काममा जाँदा के हुन्छ, कस्तो बिरामी हुँदा के हुन्छ, के भन्न चाहन्छ तपाईँ? यो के अरे सकेसम्म जानु, यो सिजर गर्ने महिलाहरू जुन अपरेसन गरेको महिलालाई चाहिँ काम गर्नको लागि घरमा काम गर्न धेरै गाह्रो हुन्छ, त्यही भन्न चाहनुहुन्छ है? अनि घरमा जानलाई तपाईँ भन्नुहुन्छ या कम्पनीमा जानको लागि चाहिँ तपाईँ भन्नुहुन्छ? फ्री भिसा फ्री टिकटमा चाहिँ नजानु भन्न चाहनुहुन्छ। तपाईँ अब घर आइपुग्नु भएको छ, कस्तो महसुस गर्दै खुसी लाग्छ? तपाईँको श्रीमती बिरामी हुन्छ, तपाईँले पनि म्यासेज गर्नुभयो, उहाँले पनि म्यासेज गर्नुभयो र सकुशल हामीहरूले ल्याउन तपाईँको श्रीमतीलाई सफल भयो हामीहरूको अभियानमा। तपाईँलाई कस्तो लागिरहेछ, के भन्न तपाईँ चाहनुहुन्छ? मलाई खुसी लागिरहेछ हजुरको मार्फत बोली आएकोमा। अब अलपत्र परेछ भइरहेको थियो, एजेन्टहरूले पनि धेरै पैसा मागेको कारणले निकाल्न गाह्रो भइरहेको थियो। अब हजुरहरूले हजुरहरूको पहलमा निस्केकोमा धेरै खुसी छु। 1.5 लाख माग्दै थियो, हजुरको पहलमा लागेन। जस तपाईँ खुसी हुनुहुन्छ अहिले श्रीमती साथमै हुनुहुन्छ होइन? श्रीमती साथमा भएर अब पठाउनुहुन्छ हुँदैन या तपाईँ चाहिँ विदेश जानुहुन्न?
तपाईं चाहिँ यतिको जवान यतिको हट्टाकट्टा हुनुहुन्छ है आफ्नो श्रीमतीलाई चाहिँ तपाईले विदेश पठाएर तपाईं यहाँ घरमा चाहिँ नानी हेरेर बस्नु भएको थियो बरु उहाँलाई चाहिँ यहाँ घरमा राखेर तपाईं जान जाँदा चाहिँ कस्तो हुन्छ मेरो पहल भइरहेको थियो उसको अब एजेन्टले अब पहिले नै पहल अब जानुपर्छ भिसा लागि भन्थ्यो पासपोर्ट उतै उतै राखेको थियो उता चाहिँ फेरि भिसामा भएकोले गर्दा उसलाई पठाइयो होइन तिन चार वर्ष भएको थियो अब उसैले अब माग्दाखेरि धेरै पैसा माग्यो उहाँलाई चाहिँ अब विशेष खर्च पनि लाग्दैन राम्रै हुन्छ भनेर एउटा तपाईँले पठाउनु भयो अनि तपाईँ पछाडि जान्छु भन्ने तर अब जसरी उहाँ फर्केर आउनुभयो अब चाहिँ तपाईँ बाहिर जाने योजनामा हुनुहुन्छ उहाँलाई घरमा राखेर हजुर